पुगेको एक मिनटमा नै उहाँहरू अगाडि केही 15-20 जना 30 जना चाहिँ अगाडि आउनुभयो आएर कुरा गर्दै थियौँ एक मिनट जति कुरा मात्रै भएको थियो उहाँलाई हामी सम्झाउने क्रममा थियौँ हामीले पुरा सेन्टेन्स पनि बोल्न पाएका थिएनौँ नपाउँदै त्यहाँ चाहिँ पछाडिबाट अर्को समूहले ढुङ्गामुढा गरिए र त्यहाँ चाहिँ ढुङ्गामुढा ढुङ्गा लगायतको चाहिँ पेट्रोल बम खुकुरी लगायतको हाते घरेलु हतियारसहित उहाँ बसिरहेको अवस्था पाइयो र हामीलाई अचानक ढुङ्गामुढा गरियो हामी ढुङ्गामुढा गर्छन् अथवा त्यो किसिमको हरकत आपराधिक गतिविधि र मान्छेको ज्यानै लिनेसम्मको योजनामा उनीहरू बसेको भएदेखि बसेको जानकारी भएको भएदेखि हामी त्यही किसिमले तयारी नै गर्थ्यौँ हामीले काठमाडौँमा चाहिँ बस्ने नागरिकहरू सभ्य नै हुनुहुन्छ भन्ने हाम्रो आन्दोलन हो तर उहाँहरू आपराधिक हिसाबले चाहिँ हामीप्रति आक्रमण गर्ने हिसाबले बस्नुभएको रहेछ र उहाँले आक्रमण गर्नुभयो आक्रमण गरिसकेपछि हामीले तत्कालको अवस्थामा त्यहाँ देखिहाल्नुभयो अन्य सुरक्षा निकायको सरहरू पनि हुनुहुन्थ्यो होइन साथीहरू पनि हुनुहुन्थ्यो त्यस कारणले गर्दाखेरि उहाँहरूको विषयमा त म केही भन्नै चाहन्न होइन सुरक्षा निकाय सरकारी सुरक्षा निकाय जुन केन्द्रीय सरकार थियो उहाँ त मुखदर्शक बन्नुभएको थियो अब त्यस विषयमा म कमेन्ट गर्न चाहँदैन किनभने म एउटा आदेश नपाएर हो कि होइन त्यो आदेश त अब हेर्नुहोस् उहाँहरूको कुराहरू मैले बोल्न मिल्दैन हेर्नुहोस् होइन मैले म पनि उहाँहरूसँग कोअर्डिनेसन गरेर काम गरिरहेको प्रहरी हो होइन स्थानीय सरकारको प्रहरी हो महानगरको प्रहरी हो मैले उहाँप्रति केही किसिमको चाहिँ मेरो गुनासा भन्दा पनि मैले कुनै किसिमको चाहिँ नेगेटिभ कुरा बोल्न म मेरो नैतिकताले दिँदैन एउटा सुरक्षा निकायले अर्को सुरक्षा निकायलाई मभन्दा ठुलो सुरक्षा निकायले मैले केही बोल्न पनि मिल्दैन किनभने हाम्रो निरन्तर सहयोग सहकार्य भइ नै रहेको अवस्था महानगर प्रहरी बलको अधिकार चाहिँ के हुन्छ हेर्नुहोस् अधिकार तपाईँले भन्दाखेरि चाहिँ हामीलाई आत्मसुरक्षाको अधिकार त छ नि त आत्मसुरक्षाको र हामीले स्थानीय सरकारले सार्वजनिक जग्गाको संरक्षण गर्ने अधिकार हाम्रो दायित्व भन्छ म अधिकार भन्दा नि दायित्व हो नि त दायित्व गर्ने दायित्वको सिलसिलामा चाहिँ हामीलाई आदेश अनुसार हामी गएको हो नि उहाँलाई चाहिँ हामीले आक्रमण गर्ने अथवा चाहिँ उहाँहरूको क्षति गर्ने भन्दा पनि उहाँहरूको चाहिँ सामानहरू सुरक्षित स्थानमा लगिदिने उहाँलाई हरेक किसिमले चाहिँ हामीले सपोर्ट गर्ने हिसाबले हामी गएको थियौँ तर त्यहाँ के देखियो भने तपाईँले टेलिभिजनहरूमा विभिन्न मिडियाहरू पनि देख्नु भएकै होला उहाँहरूको अभिव्यक्ति कस्तो थियो छताछुल्ल नै छ उहाँले ढुङ्गामुढा गरेको देख्नु भएको छ हाम्रो महिला प्रहरीलाई तानेर लगेर निर्घात रूपमा 50-60 वर्ष एकजना कोट लगाएको मान्छे देख्नु भएको छ निर्घात रूपमा कुटपिट गरिरहेको छ एउटा निशस्त्र भएको व्यक्तिलाई निशस्त्र रूपमा हामी गएको थियौँ नि त होइन हामी कानुनी दायराभित्र बसेर काम गर्ने प्रहरी हो तर उहाँहरूले चाहिँ देख्नुभयो त्यसरी साङ्गतिक तरिकाले हामीलाई हमला गर्नुभयो र उहाँ मादक पदार्थ सेवन गरेर मेस चलाएर उहाँहरू हामीसँग आक्रमण गर्ने हिसाबले बस्नुभएको थियो त्यस कारणले गर्दा यसमा म एकदम चाहिँ दुःख व्यक्त गर्न चाहन्छु र हामी कहिले पनि हामी कुनै पनि हाम्रो कर्तव्य पालनको सिलसिलामा कुनै पनि हातमा चुक्ने छैनौँ हामीलाई दिएको आदेश अक्षरशः पालना गर्छौँ कुनै समय मलाई के लाग्छ भने त्यहाँ सुकुम्बासी भने आपराधिक समूह भन्छु म आपराधिक समूह नै हो त्यो आपराधिक समूह हिजो मिडियाहरूमा छताछुल्ल बाजा खुकुरी देखाएको हाम्रा मान्छेलाई कुटपिट गरेको र त्यसपछि गएर ढुङ्गामुढा चाहिँ बर्साएको अनि त्यसपछि पेट्रोल बमहरू तयार गरेको त्यसपछि ग्यास सिलिन्डरहरू पड्काउनलाई तयार गरेको यो प्रष्ट देखिहाल्छ त्यस कारणले गर्दाखेरि यस विषयमा चाहिँ राजधानीको यो मुटुमा यस्ता किसिमको गतिविधि हुन्छ भने कुनै पनि नागरिक सुरक्षित कति छन् त एउटा क्वेसन यहाँ निवेदन पनि गइसकेको छैन होइन यस सम्बन्धमा हिजो बेलुका हामीले केही सर्टेन मान्छेहरूको नाम अलि हामीले हिजो हाम्रो मेयर साहबको चाहिँ निर्णय अनुसार नै त्यो गएको छ त्यो गए तापनि ती व्यक्तिहरू नै आज बिहान हाम्रो गेटमा नाराबाजी गर्दै एकदम खुला छातीका साथ एकदम हँसी खुसीका साथ यहाँ नारा लाउँदै गर्दै हुनुहुन्थ्यो होइन अब यो उनीहरूले यस्ता गतिविधि गर्नु हुन्थ्यो हुन्थेन अथवा कसरी नियन्त्रण गर्ने हो गर्नुपर्ने हो होइन भन्ने एउटा चाहिँ सब आम नागरिकले बुझ्ने हो मैले यसमा केही भन्दैन होइन कसैलाई हिलो छ्याप्ने काम पनि गर्दैन त्यस कारणले गर्दा अब बाँकी र हाम्रो काम गर्ने कुराहरू छ हामी त हेर्नु स्वास्थ्य अवस्थाको कुरा अनुसार हेर्नुहोस् म सुरुमा नै अब त्यहाँ उनीहरूको मोरलले पनि के देख्यो भने त्यहाँको म यो युनिटको प्रमुखको कारणले गर्दा मलाई नै उनीहरूको टार्गेट अथवा पहिला घाइते बनाउने उनीहरूको उद्देश्य थियो त्यही अनुसार नै मलाई चोट लागिसकेपछि म हस्पिटलमा गएँ तत्कालै नजिक हस्पिटल गएँ गइसक्दाखेरि म 15-20 मिनट म बसेको छु 6 टाँका मैले लागेको छ होइन 6 टाँका लाएर लागिसक्दाखेरि मेरो प्रहरी फिल्डमै भएको र हामीले अन्य सुरक्षा निकायसँग समन्वय गर्नुपर्छ र हाम्रो मिसनमा जानुपर्छ भन्ने हिसाबले 15 मिनटमै म आलै घाउमा म बाहिर निस्केको छु र बेलुका 6 बजीसम्म 5:30 बजीसम्म फिल्डमै छु
र मेरो प्रहरीको मोरल पनि एउटा कुराहरु हुन्छ हैन त्यसकारणले गर्दाखेरि त्यो आफ्नो घाइतेको कुरा त छँदैछ मुख्य विषय त हाम्रो काम नै हो चोट त थोरै हेर्न मिल्छ सर अनि त्यो चोट चाहिँ नदेखाउँ हैन अब हेर्नुस यो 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 राम्रो पनि होइन जस्तो लाग्छ मलाई हैन यो छँदैछ हैन यो मेरो चोट हैन यो हाम्रो स्थानीय सरकार महानगरलाई परेको चोट हो त्यो चोट हुँदा पनि जनताको सेवामा खटिनु भएको छ भने धेरै जनाले तपाईलाई धेरै दर्शकले कमेन्ट पनि गर्नुभएको छ अनि यस्तो कर्तव्य हो नि त ठूलो कुरा त मेन त कर्तव्य हेर्नुस कर्तव्य चोट मेरो मलाई चोट लागेर तपाईको म त्यही हस्पिटलमा बस्ने हो भनेदेखि तपाईँको मेरो प्रहरी कसरी गर्छ त म कमान्ड त मैले गरिरहेको थिएँ नि त्यस कारणले गर्दा त्यो चोट सहन सक्ने जति चोट सहेरै म बाहिर निस्के हो कुनै निश्चित ठाउँ चाहिँ अब तोकिनु पऱ्यो भनेर उहाँहरूको माग छ सर के यो सम्भव रह्यो मलाई के लाग्छ भने तपाईँले कसरी बुझ्नु भएको छ होइन मलाई चाहिँ सूचनाहरू पहिलेदेखि नै के हो भनेदेखि विशेष गरी त्यो एरियामा वडा नम्बर 10 र 11 त्यहाँको स्थानीय बासिन्दाहरू अक्रान्त छन् हेर्नुहोस् त्यहाँको स्थानीय बासिन्दाहरूले त्यहाँ बसेका बस्तीमा रहेको अपराधिक गतिविधिमा संलग्न भएका मान्छे त्यहाँका बस्तीका मान्छेहरूलाई नगरवासीहरूलाई वडावासीहरूलाई तर्साइरहेको धम्काइरहेको होइन बाटो ढुक्ने गरेको विविध किसिमका त्यहाँ चाहिँ अपराधिक गतिविधि भएर त्यहाँ असुरक्षित भएको धेरै कुराहरू छन् तपाईँले देख्नु भएको छ काठमाडौँ यो नेवारी सभ्यता भएको सहर हो यो नेवारी सभ्यता भएको सहरमा तपाईँले देख्नु भएको छ आधा आना जग्गा एक आना जग्गामा बसेका नेवारी समुदायहरू दुई चारजना पाँचजना दाजुभाइ भए पनि बरु भाडामा गएर बसेका छन् कहीँ सार्वजनिक जग्गा ओगटेका छैनन् भाडामा बसेका छन् आफ्नो गुजारा चलाइरहेका छन् त्यस कारणले गर्दाखेरि तर बाहिरबाट जति पनि काठमाडौँ बाहिरबाट आउने र एउटा ग्रुप आउने समूह आउने समूहले चाहिँ अतिक्रमण गर्ने र समूहले आफै भागभन्डा गर्ने र पैसा लिने तपाईँले त्यहाँ हेर्नुहोस् काठमाडौँको त्यो एरियामा 900 देखि 1200 भनिया छ त्यो एरियामा कति चाहिँ भवन अतिक्रमण के अरे जग्गा अतिक्रमण भएको छ त्यहाँ कसरी भाडा लगिया छ हेर्नुहोस् गएर रेस्टुरेन्ट छ होटेल छ तपाईँको फर्निचर दोकान छ विविध किसिमका छन् नि त्यहाँनिर त्यो सँगसँगै त्यो बस्ती बाहेकको तपाईँ पूर्व साइडमा हेर्नुहोस् भनेपछि सार्वजनिक जग्गा अतिक्रमण गर्ने भाडा लगाउने अनि एउटै व्यक्तिको 5 वटा 6 वटा 7 वटा तपाईँको चाहिँ 7 वटा चाहिँ घर टहरा बनाएर भाडामा दिने यति मात्रै होइन कि एकजना ढुङ्गा हान्ने व्यक्ति भेरिफाई हुँदैछ म भन्छु समथिङ थापा नाम गरेको व्यक्ति ताँचलमा घर छ त्यसपछि उसको ग्यास पसल छ अरे ग्यास पसल छ यहाँ कता यो यो त्रिपुरी साइडमा मेरो एकजना जमाने चिन्नु रहेछ दुई छवटा दुईवटा कि तिनवटा टहर लिएर बसेको छ ढुङ्गा हान्न पहिलो अग्रपन्थीमा थियो घर भएका व्यक्तिहरू राम्रोसँग चाहिँ गुजारा चलाएको व्यक्तिहरू त्यहाँ ढुङ्गा हान्न अगाडि छन् दुईवटा तिनवटा चाहिँ टहर बनाएर भाडामा दिइरहेछन् त्यस कारणले गर्दा विकृतिक रूपमा छ मैले बुझेअनुसार विकृतिक रूपमा छ हेर्नुहोस् मेरोले त्यो भन्छ र जति पनि काठमाडौँ बाहिरबाट मान्छे आउँछन् त्यसरी अतिक्रमण गर्छन् जग्गा दिँदै जाने हो भनेदेखि काठमाडौँको हालत के हुन्छ ल भन्नुहोस् सुकुम्बासीहरू भिआइपी देखिँदै प्रष्ट देखिनु भएको छ नि तपाईँले हेर्नुहोस् न होला नि केही 13% होला तर कस्ता छन् त यो त हेर्नुहोस् न हामी त हेर्नुहोस् स्थानीय सरकारको एउटा स्थानीय प्रहरीले स्थानीय चाहिँ सरकारको जिम्मेवारीको हिसाबले हामीले काम गर्न खोज्दैछौँ काठमाडौँ राम्रो होस् सभ्य होस् होइन यहाँको सभ्यता यहाँको संस्कृति धर्म यहाँको सम्पदा रहोस् राम्रो होस् भन्ने हिसाबले काम गरेर त हाम्रो व्यक्तिगत स्वार्थ त के छ र हामीले त्यो हटाएर हामी गएर बस्ने त होइन त्यस कारणले गर्दाखेरि सार्वजनिक सम्पत्ति सार्वजनिक रूपमा साझा प्रयोग गर्न पाउनुपर्छ र त्यसको लागि महानगरपालिकाले स्थानीय सरकारले गर्नुपर्ने काम गर्नुपर्छ भन्ने नै आदेश अनुसार नै हामी अगाडि बढायौँ महानगरले यतिकै छोडिसकेको छ अब हेर्नुहोस् यो हेर्नुहोस् राज्यमा कानुन छ भने राज्यको कानुन परिपालना गराउने हो भने मुख्य त पहिला कानुन हो होइन र कानुन हो कानुन आफ्नो मर्जी अनुसार चल्दैन कानुन जे लेखिया छ त्यो हुनुपर्छ आफआफ्नो अर्थ लगाउने समस्या हुन्छ राज्यको समस्या धेरै छन् नि राज्यको सबै समस्या मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ म यो काठमाडौँ महानगरको महानगरवासी पनि हो म यहाँको चाहिँ प्रहरी नभइकन एउटा नागरिक भएर भन्दाखेरि तपाईँको कानुन सबैलाई बराबर हुनुपर्छ र कानुन परिपालना नगर्ने भनेदेखि यो अराजकभन्दा के हुनसक्छ त्यस कारण कानुन परिपालन गराउने सिलसिलामा हामी कुनै पनि हातमा चुक्दैनौँ हामी आदेशको पालना गर्ने कर्मचारी हौँ हामीलाई कुनै किसिमको राजनीतिक कुनै किसिमको इन्ट्रेस्ट पनि होइन हामी त्यसबाट प्रेरित पनि छैनौँ हामी हामीलाई दिएको जिम्मेवारी अचेर छ कानुन सम्बन्ध पुरा गर्न चाहन्छौँ जहाँसम्म लाग्यो तपाईँले फेरि जाने कुरा त्यो त अवश्य नै त्यो खाली गर्नै पर्छ खाली हुन्छ नै सर तपाईँहरू मात्रै गरेर सम्भव देखिएन अब हेर्नुहोस् मैले भनि नै रहेको छु नि र तपाईँले मैले भनेको छु सम्भव कति थियो थिएन र हामी हिजो भद्र तरिकाले नै गएको थियौँ हेर्नुहोस् है भद्र तरिकाले तर हाम्रो आत्मरक्षाका कुरा हामी चाहिँ आत्मरक्षा गर्ने र हामीलाई आक्रमण गरिसकेपछि प्रतिरक्षा गर्ने हाम्रो अधिकार छ त्यो गर्ने हिसाबले गाह्रो हिजो हामी त्यही तरिकाले जान्थ्यौँ तर त्यो तरिकाले हामी नगइकन एउटा सभ्य र एउटा सामान्य नागरिकलाई कसरी चाहिँ व्यवहार गर्नुपर्छ र उनीहरूको सम्मान गर्नुपर्छ कानुनी हिसाबले उहाँलाई सम्झाउनुपर्छ भन्ने हिसाबले गएको थियो नि त